दर्शकबिन्दुहरु स्वागत छ सम्पूर्णलाई। दर्शकबिन्दुहरु नेपाली बजारमा गोप्रोको प्राइस के कस्तो छ त्यसको बारेमा जानकारी दिँदैछु। अहिलेको 2022 को नयाँ लेटेस्ट प्राइसहरु के कस्तो रहेको छ त्यसको बारेमा जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेर्दिनु होला। तपाईले पनि गोप्रो किन्ने सोचमा हुनुहुन्छ भने एउटा गोप्रोको विशेषता पनि तपाईलाई म यसै भिडियोमा बताउने छु। सर्वप्रथम म गोप्रोको हिरो 10 ब्ल्याकबाट सुरु गर्न चाहन्छु। माथिबाट चाहिँ सुरु गर्दै तपाईलाई म गोप्रो हिरो 3 सम्म कति छ त प्राइस अनि यसका विशेषताहरू के छन् त जानकारी दिन्छु। यसको प्राइस मेन पहिलो कुरै म प्राइसबाट गर्न चाहन्छु। यसको प्राइस ७५,५०० एराउन्डमा छ। हेर्नुस् ७५,५०० एराउन्डमा छ। यो के त भन्दा तपाईले जस्तै ओलिज स्टोर जस्तो जहाँ चाहिँ तपाईले भ्याट तिरेर किन्नुहुन्छ भने चाहिँ यो ओलिज स्टोरमा पनि पाउँछ। ७५,५०० पर्छ। यदि तपाईले अन्य कुनै पसलहरुमा जुन काठमाडौँका जुन पसलहरु छन् बाँकी यो स्टोर बाहेक बाँकी पसलहरुमा किन्नुहुन्छ भने चाहिँ यो प्राइस भन्दा तपाईले 5000 कम्तीमा पाउनुहुन्छ। जस्तै 75000 भनेको छ भने तपाईले 70 को एराउन्डमा चाहिँ पाउन सक्नुहुन्छ है त। त्यसपछि यसको क्यामेरा क्वालिटी 23 मेगापिक्सल अहिले गोप्रोको लेटेस्ट भएको हुनाले यसमा कुनै पनि कमी कमजोरी भने छैन। 23 मेगापिक्सल भएको एउटा फोटो खिच्नको लागि पनि अत्यन्तै राम्रो क्वालिटी छ। भिडियोको लागि चाहिँ 5.3K 60 fps मा तपाईले भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। हाइपर स्मुथ यसमा 4.0 रहेको छ। अहिलेको लेटेस्ट 4.0 तपाईको भिडियो क्वालिटी भनेको एकदम A1 भिडियो क्वालिटी तपाईले यसबाट पाउन सक्नुहुन्छ। वाटर रेसिस्टेन्ट पनि तपाईको 33 फिट सम्म पानी मुनि लग्नु भयो भने पनि यसमा कुनै पनि प्रब्लम आउँदैन। यसको ब्याट्रीको क्याप भने तपाईले अफ लक गरेको हुनुपर्छ, बन्द गरेको हुनुपर्छ। वाटर रेसिस्टेन्ट पनि एकदमै राम्रो दिएको छ है त। त्यसैगरी अर्को 8K स्लो मोसन दिएको छ। तपाईले भिडियो रेकर्ड स्लो मोसनमा गर्न चाहनुहुन्छ, स्लो मोसन शट लिन चाहनुहुन्छ भने 8K रेजोल्युसन रहेको छ। अर्थात् अत्यन्तै तपाईले एकदमै राम्रो क्वालिटीको स्लो मोसनको भिडियो क्याप्चर गर्न सक्नुहुन्छ। अनि यसमा फ्रन्ट स्क्रिन पनि रहेको छ। फ्रन्ट स्क्रिन तपाईले यदि कुनै पनि ब्लगिङ गर्दै हुनुहुन्छ, कुनै फ्रन्ट तपाईले पिक्चर क्लिक गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो तर्फ चाहिँ फर्किएर मजाले अगाडिको स्क्रिन हेरेर चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एकदम गोप्रोको लेटेस्ट भएको हुनाले यदि तपाईसँग बजेट छ भने यो भन्दा राम्रो गोप्रो कुनै वर्ल्डमा नै छैन। त्यसकारण तपाईले यो यदि बजेट पुग्छ भने किन्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो गोप्रो हिरो 9 ब्ल्याक। यो पनि त्यति कम भएको चाहिँ होइन, एकदमै राम्रो। यो पनि एकदमै स्पेक्स तपाईलाई म बताउँछु। प्राइसबाट सुरु गर्दाखेरि प्राइस ६५,००० एराउन्ड पर्छ। ६५,००० एराउन्ड पर्छ। तल माथि 5000 को चाहिँ तल चाहिँ हुन्छ, माथि हुँदैन, तल चाहिँ हुन्छ। ६५,००० को एराउन्डमा छ। ओलिज स्टोरमा यो पनि पाउँछ अनि अन्य काठमाडौँका अन्य पसलहरुमा पनि तपाईले पाउन सक्नुहुन्छ। अनि क्यामेरा क्वालिटी चाहिँ यसको 20 मेगापिक्सल छ, जुन एउटा इनफ रहन्छ है। 20 मेगापिक्सल भनेको पनि कम होइन। अनि यसमा चाहिँ 5K 60 fps मा छ। भिडियो क्वालिटीमा पनि कुनै कमी छैन। यसको 5K भनेको चान्चुने कुरै होइन साथीहरु। 4K मा त एकदमै एक्स्ट्रा अर्डिनरी भिडियोहरु आउँछ भने 5K भनेको पनि एकदमै उत्तम रहन्छ। वाटर रेसिस्टेन्सले चाहिँ 10 मिटर पानी मुनिसम्म डुबाउनु भयो भने प्रब्लम छैन। मैले भने ब्याट्रीको क्याप चाहिँ सधैँ अफ बन्द गरिएको हुनुपर्छ जब तपाईले अन्डर वाटर सुट गर्नुहुन्छ। अनि लाइभ गर्न पनि मिल्छ। मैले अघिको यो गोप्रो हिरो 10 मा पनि बताउन छुटाए। तपाईले गोप्रोबाट लाइभमा पनि आउन सक्नुहुन्छ। लाइभमा 1080p 240 पिक्सल्समा पनि तपाईले सुट गर्न सक्नुहुन्छ। 1080p भनेको एकदमै राम्रो क्वालिटी हो। त्यसैगरी यसलाई वेब क्याममा जस्तै कम्प्युटर ल्यापटपमा पनि एउटा वेब क्यामको रूपमा पनि गोप्रोहरुलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यसमा पनि फ्रन्ट स्क्रिन दिएको छ। जसरी गोप्रो हिरो 10 मा दिएको थियो यसमा पनि 9 मा पनि दिएको छ फ्रन्ट स्क्रिन। सेल्फी खिचे जस्तै सेल्फी भिडियोहरु बनाउँदाखेरि चाहिँ आफ्नो फेस हेरेर अथवा आफ्नो ब्याकग्राउन्डहरु हेरेर चाहिँ तपाईले भिडियो सुट गर्न सक्नुहुन्छ। त्यसपछि गोप्रो हिरो 8 ब्ल्याक सिरिजको रहेको छ। गोप्रो हिरो 8 पनि एकदमै राम्रो अपग्रेड रहेको थियो गोप्रोको है। त्यसकारणले यसको प्राइस 50,000 को एराउन्डमा तपाईले पाउन सक्नुहुन्छ नेपाली मार्केटमा। यो पनि ओलिज स्टोरमा उपलब्ध छ। यसमा चाहिँ क्यामेरा क्वालिटी 12 मेगापिक्सल मात्रै छ है। 12 मेगापिक्सल एउटा बिगिनरहरुको लागि चाहिँ कुनै पनि कमी भने यसमा छैन। भिडियो क्वालिटीले 4K 60 fps सम्म क्लिक गर्न सक्छ, जुन चाहिँ इनफ रहन्छ भिडियो बनाउनको लागि। अनि वाटर रेसिस्टेन्ट यसमा पनि 10 मिटर वाटर रेसिस्टेन्ट छ। लाइभ तपाई यसबाट लाइभ स्ट्रिम गर्न चाहनुहुन्छ युट्युबमा भन्ने तपाईले चाहिँ यसमा के त 1080p पिक्सलको तपाईले लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। यसमा चाहिँ टच स्क्रिन छ। फ्रन्ट स्क्रिन नभए तापनि टच स्क्रिन चाहिँ रहेको छ। यसको स्क्रिनमा तपाईले टच गरेर यसलाई अपरेट गर्न
सक्नुहुन्छ। त्यसैगरी आएको छ गोप्रो हिरो 7 को ब्ल्याक तर्फको छ। ब्ल्याकमा तपाईको प्राइस चाहिँ 47,000 47,500 रहेको छ। यसपछि बाँकीका गोप्रोहरूको प्राइस म मात्रै तपाईलाई बताउँछु। स्पेक्स चाहिँ म तपाईलाई बताउँदैन, किनकि तपाई यदि गोप्रो किन्दै हुनुहुन्छ भने तपाईले यो भन्दा तलका गोप्रोहरू नकिन्दा चाहिँ हुन्छ। मलाई मेरो चाहिँ तपाईलाई व्यक्तिगत सुझाव सल्लाह चाहिँ त्यही दिन चाहन्छु। यदि किन्दै हुनुहुन्छ 8, 9, 10 किन्नुस्। बजेट कमै छ भने तपाईले गोप्रो हिरो 8 किन्न सक्नुहुन्छ। यदि 8 भन्दा तल सकेसम्म चाहिँ नझर्नुस्, बजेटले भ्याउँदैन भने मात्रै गर्नुस्, नत्र भने तपाईको 8 ले एकदमै राम्रो क्वालिटी विथ बजेट किन्न चाहनुहुन्छ भने चाहिँ गोप्रो 8 किन्न सक्नुहुन्छ, नत्र तपाईलाई गोप्रो को 10 किन्दा हुन्छ। त्यसैगरी गोप्रो हिरो 6 ब्ल्याक रहेको छ। यसको प्राइस 44,500 पर्छ, 5,000 सस्तो पनि पाउन सक्नुहुन्छ। अनि अर्को रहेको छ गोप्रो हिरो 5 ब्ल्याकमा यसको प्राइस 34,000 समथिङ रहन्छ। अनि अर्को रहेको छ गोप्रो हिरो 3 चाहिँ एकदमै लोअर क्वालिटी भन्न सकिन्छ। यसलाई एकदमै सस्तोमा तपाईलाई एउटा गोप्रो चाहिएको छ, जस्तै अरु एक्सन क्यामेरा अरु जति पनि क्यामेरा स्पोर्ट्स क्यामेरा भनेर तपाईले पाउनुहुन्छ 2-4,000 4-5,000 को जुन क्यामेरा पाउनुहुन्छ ती क्यामेराहरू 2 दिनको लागि मात्र हुन्। तर गोप्रो को किन्नु भयो भने चाहे यो गोप्रो हिरो 3 नै नहोस्, यिनीकोमा हुने क्वालिटी चाहिँ ती अरु स्पोर्ट्स क्यामेराहरुमा चाहिँ हुँदैन। गोप्रो को यसको प्राइस भने 30,000 पर्छ, सस्तो एकदमै। यो भन्दा तलको चाहिँ लगभग तपाईले छैन भन्दा पनि हुन्छ। 30,000 बाट चाहिँ यसको स्टार्टिङ रहेको छ गोप्रो को। सो साथीहरु यही नै रह्यो हाम्रो गोप्रो को केही लेटेस्ट गोप्रो हिरो 3 देखि चाहिँ हिरो 10 सम्मको प्राइस बताए। तपाईलाई कस्तो लाग्यो यो भिडियो? केही अरु तपाईलाई केही प्रश्न छ, केही सोध्नु छ, केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तबसम्मको लागि चाहिँ हामी बिदा हुन्छौं। अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछौं। ओके, बाइ बाइ।